हेलो गाइस, वेलकम टु हाम्रो फ्यामिली भ्लग। आज चाहिँ हामी हजुरहरु देख्न सक्नुहुन्छ हामी चाहिँ गाडीमा छौं हैन। अनि आज हामी बिहान 7 बजेदेखि घर छोडेर हिँडेको अनि अहिले टक्क 12:30 भइसकेको छ। 12:30 मा चाहिँ साह्रो भोक लागेर हाम्रो खाजा खाना लागेका छौं। यहाँ बाहिरबाट उयो चाइनिज रेस्टुरेन्टबाट अर्डर गर्ला। यसलाई चाहिँ लोमिन भन्छ। यसलाई चाहिँ लोमिन भन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ रे। ओ माय गॉड। हेर्नु सक्नुहुन्छ यहाँ रे। वाउ माई फेभरेट। ला समात्नु भोक लाग्यो नि। आज बिहानदेखि हामी के भन्छ शपिङको लागि कस्तो हुन्छ भने अब यहाँ क्रिसमसको छुट्टीले गर्दा कतिको अफिसियल कामहरू पछि अब एक्स्ट्रा अब डेट हुन्छ नि, एक्सपायर भइसकेपछि हामीले यताउता हिँड्न पाइँदैन भनेर अगाडि नै त्यो जति बिलहरू पे गर्नु छ, हाम्रो कस्टमरहरूको सामानहरू डेलिभरी गर्नु छ, त्यो चाहिँ अलरेडी अगाडि नै हामी सबै त्यो सकेर अनि एकदम क्रिसमस छुट्टी चाहिँ एकदम मजाले मनाउने बसेर भन्ने प्लानमा थियौँ। त्यही भएर आज चाहिँ बिहानदेखि हिँडेको मान्छे अहिले चाहिँ भोकले क्विक भएर पिङ भयो। अब हामी चाहिँ बुढाबुढी स्टार्ट गर्यौँ। अब चेस गरौँ न त बेबी। अरू चेस होइन, यही चेस। ल तातो छ त हौ। मेरो चाहिँ 10/10 भनेको थियो कि मेरो ग्रिन चिल्ली चाहिँ छैन अरे। अनि त्यही झुटो खोर्सानी लगाइदिएछ। फेरि यो चाहिँ मेरो बुढीको फेभरेट पर्लाई। चाउमिन भन्दा पनि यो चाहिँ लौमिन चाहिँ उसलाई पर्लाई मनपर्छ। यो चाहिँ मिडियम साइज हो। उता लार्ज खाने भन्दै थियो। हुँदैन लार्ज, बरु पुगेन भने म थपिदिन्छु भनेको नि। हेरौँ, मलाई पनि भोक लागेछ। अनि हजुरहरूको क्रिसमस चाहिँ कसरी गइरहेछ? हाम्रो क्रिसमस चाहिँ यसरी नै गइरहेछ। बाहिर घुम्दै डुल्दै यसरी। यदि तपाईँहरूले नि यस्तो ट्राई गर्नुभएको छैन भने चाइनिज रेस्टुरेन्टमा पाउँछ। यसलाई चाहिँ लौमिन भन्छ होइन। लौमिन चाउमिनै भन्छ। लौमिन चाउमिन लौमिन भन्छ होइन। तपाईँहरूले खान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। एकदम बेस्ट हुन्छ क्या। अब हाम्रो चाउमिन भनेको चाहिँ अलिक ड्राई हुन्छ। यो चाहिँ हल्का गिलो टाइपको हुन्छ। अनि यसमा हल्का स्विट फ्लेभर हुन्छ क्या। तपाईँहरूले देख्नुहुन्छ थुक्पाको साइज पनि अलिक डिफ्रेन्ट हुन्छ क्या हाम्रो रेगुलर भन्दा चाहिँ। अनि हामी चाहिँ मसिनो पारेर प्याजहरू हाल्छौँ भने उनीहरू चाहिँ यसरी हाल्छ नि। फेरि थम्मेरको लागि नि दुईजना एकैचोटि मुखमा हालेको थियो मलाई गरौँ मलाई। तातोले गर्दा छिटो खान नसक्ने रहेछ। अझै 2टा बजार जानु छ। 12 बजिसक्यो। लोमिन किन्दा बट्टा फ्री। त्यस्तो छ कि बाहिर चाहिँ गाडीभित्र स्टार्ट गरेको स्टार्ट बन्द गर्छु ल। साह्रो तातो भयो। गर्मी भयो होइन। टोपी लगाएर आएको छु। कुक खानु पर्यो नि।
योपालि चाहिँ सबैजनाको छुट्टी अलि लामो हुँदाखेरि सो परिवार भेला भएर रमाइलो गरेको। यदि त्यस्तो केही फुर्सद अब कसैको प्लान कतै केही भएन छ, एकै ठाउँ भेला हुने परिएछ योपालि भने चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू अपडेट गर्छौँ हामी। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। हाम्रो भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। यति मिठो मिठो भिडियोहरू लिएर आउँछौँ हामी। मिठो मिठो हेर्दै हामीलाई खाएको देख्दाखेरि तपाईँहरू कति खाउँ भइसक्यो। त्यही छेउको चाइनिज रेस्टुरेन्टमा गएर अर्डर गर्नुहोस् क्या, नभएन घरमै बनाउँदा पनि हुन्छ सबै सामानहरू भयो भने। अलिकति सस बनाउनलाई चाहिँ इन्ग्रिडियन्टहरू भने जस्तै हुनुपर्छ। तपाईँले रोमिन मात्रै भनेर माग्नुभयो भने पिरो हुँदैन। अनि खासै अब हामी एसियनहरूलाई पिरो त्यति पिरो नभएको त मन पर्दैन नि त। अनि त्यो हुनाले गर्दा अब तपाईँहरू कति पिरो खानुहुन्छ, यो चाहिँ हामीले 10 आउट अफ 10 भनेको थियौँ। अनि त्यो हुनाले गर्दा दामी पिरो मिठो पिरो भयो। अब तपाईँहरूले अब कम्ती खालको पिरो खानुहुन्छ भने 2-3 त 2-3-4 त लगाएर खानु, नभए त तपाईँहरूलाई अलिक पिरो बेगरको मिठो हुँदैन क्या। मौसम अनुसारको, भोक अनुसारको दामी नै दामी। एभ्रिथिङ। बाहिर चिसो छ चाउमिनले गर्दा पसिनै आएछ। त्यो माथि पिरो। त्यो माथि सिट बेल्ट खोलेर खाइरहेको। तपाईँले सिट बेल्टमा खानुभएको छ छैन नि? अलिक ओइली हुन्छ क्या खाना चाहिँ यो चाइनिजमा। स्वाद मिठो हुन्छ तर अलिक ओइली लाग्छ क्या मलाई पर्सनल्ली चाहिँ। कतिलाई चाहिँ ओइली फुड मनपर्छ, मलाई मनपर्छ। मलाई चाहिँ हाम्रो कान्छालाई चाहिँ मन पर्दैन, मलाई चाहिँ मनपर्छ ओइली। फेरि मासुहरू पनि धेरै हालिदिन्छन् क्या खाएपछि नि। एक बाइट गरेपछि मासु हुन्छ। पिरो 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 almost done. तेल त निचोर्ने बेला भयो त। लगभग हाम्रो चाहिँ क्रिसमसको सपिङ पनि डन भइसक्यो। 2-3 घन्टामा सकिन्छ। अलमोस्ट डन भइसकेको छ। टन्न अगाइयो। अब क्रिसमस हलिडेको लागि चाहिँ घरमा बस्ने हो। मौसम त्यस्तै छ, आनन्दले एकदम तातो खाँदै च्यालेन्ज गर्दै बुढाबुढी होइन। तातो सुप खाने हो, तातो फुड खाने हो। म चाहिँ खाइसकेँ खाना। मैले पनि सकेँ त। डन।
प्लास्टिकमा हाम्रो चाहिँ भिडियो यस्तै भयो कस्तो के लाग्यो प्रतिक्रिया दिनु होला तल कमेन्ट गरिदिन्छु नभुलिदिनु होला तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामी यो ठाउँबाट हेर्दैछौँ भनेर नि भनिदिनुहोस् त्यसो हुँदा हामीलाई पनि हजुरहरू यो ठाउँबाट हेरिरहनु भएको छ भन्ने कुरो थाहा हुन्छ होइन भन्दै आज अब बुढा र बुढी हामी बिदा माग्छौँ हस् त बाई बाई बाई